हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानूनी कठघरामा उभ्याउने हाम्रो मिशन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सत्य, सेवा, सुरक्षणम यो प्रहरीको मूल मन्त्र। जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति, अपराधीलाई कानूनी कठघरामा पुर्याउनु प्रहरीको उद्देश्य। समाजलाई सुरक्षित बनाउन प्रहरी विज्ञानले सुरक्षाका अनेक विधि निर्माण गरेको छ। सुरक्षाको ती विधिलाई लागू गर्न नसक्दा सामान्य तर प्रभावकारी रूपमा हुन सक्ने सुरक्षाको अभ्यास लागू हुन सकेको छैन। कारण फरक सोच र पृथक क्षमता सबै प्रहरीका अधिकृतमा निर्माण गर्न नसक्नु नै हो र अझै परम्परागत सुरक्षा प्रणालीलाई त्याग्न सकिएको छैन। संगठनको भीडको परम्परागत सोच भन्दा पृथकता प्रदर्शन र प्रयोग गर्न रुचाउने एक अधिकृतको इच्छा शक्तिले समाजको शान्ति सुरक्षामा कति फरक पार्छ भन्ने एक उदाहरण पूर्वको केन्द्रीय शहर इटहरी बनेको छ, जहाँ 3 महिना अघिसम्म साँझ परेपछि मानिसहरू झ्याल थुन्न र ढोका लगाउन हतार गर्थे। त्यही शहरमा आज तपाई मध्यरातमा घुम्नुहोस्, मात्र प्रहरी फेला पर्छन्। अपराधी दुलो पसेका छन्। पूर्व क्षेत्रीय प्रहरी प्रमुख डीआईजी नवराज सिलवाको नयाँ प्रयोग इटहरीको ब्लक पुलिसिङ देशका अरू शहर र समाजका लागि उदाहरण बन्न सक्छ। देशको पूर्वीय भागको केन्द्रको शहर इटहरी। गुण्डागर्दी, वेश्यावृत्ति, दुर्व्यसनी, चोरी, डकैती, लुटपाट, हत्या र अपहरण यी सबै अपराधको शहर पनि बन्दै थियो इटहरी। सानोतिनो न्यूमा पनि सडक जाम र तोडफोडमा उत्रने अराजकता मौलाउँदै गएको थियो इटहरीमा। विभिन्न नामका गुण्डा समूह तथा संगठित आपराधिक समूहका कारण उद्योगी व्यवसायीदेखि आम सर्वसाधारण सधैं असुरक्षित महसुस गर्थे। अवैध लागू औषधको कारोबार तथा दुर्व्यसनीले शहर बदनाम बन्दै थियो। तस्करी, लुटपाट, चोरी, डकैतीका घटना दैनिक हुन्थे। देशको पूर्वीय क्षेत्रबाट हुने चेलीबेटी बेचबिखनको ट्रान्जिट पोइन्ट बन्दै थियो इटहरी। इटहरी शहर र शहरवासी जति आक्रान्त बन्दै गएका थिए, यहीबाट आसपासका शहर र बस्तीमा अपराधी र अपराधको हाँगा पलाउँदै गएको थियो। खास गरी पूर्वी क्षेत्रमा वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै गाउँ बस्तीका महिला तथा वृद्ध वृद्धहरू सुरक्षित र सहज बसोबासका लागि शहर इटहरी छिरेका छन्। श्रीमान वैदेशिक रोजगारीमा गएपछि बिग्रिएका महिला र बेरोजगारी अनि कुलतमा फँसेका युवाको भिडले बिस्तारै विकृति निम्त्याउँदै थियो। पछिल्लो केही वर्ष यता इटहरी अपराध र अपराधीको सुरक्षित गन्तव्य बन्यो। खास गरी गुण्डागर्दी, वेश्यावृत्ति, दुर्व्यसनी, चोरी, डकैती, लुटपाट, हत्या र अपहरण जस्ता अपराध यहाँको दैनिकी बने। अपराध र अपराधीको ट्रान्जिट पोइन्ट बन्दै गरेको इटहरी शहरले 3 महिनामा आफ्नो परिचय बदलेको छ।
इटहरीको परिचय बदलिदिए पूर्व क्षेत्रीय प्रहरी प्रमुख डीआईजी नवराज सिलवालले। पूर्व क्षेत्रीय प्रहरीले जनता सामु पस्केको नयाँ योजना र प्रतिबद्धताले इटहरी सुरक्षित र सुन्दर सहरको परिचय बनाएको छ। पूर्व क्षेत्रीय प्रहरीले कार्यान्वयनमा ल्याएको ब्लक पुलिसिङ कार्यक्रमको पहिलो पल्ट 2071 साल साउन 2 गते डीआईजी नवराज सिलवालले सुरुवात गराएका थिए। फ्युचर पुलिसिङमा हामीले यसलाई चाहिँ अडप्ट गर्न सकिन्छ कि सकिन्न भनेर मैले आइसाबसँग सल्लाह गरेर ल हेरौँ न त भन्ने कुरो भएपछि हामीले इटहरीमा पूर्वको चाहिँ इटहरी भने चाहिँ अब कमिङ अफ सिटी पनि हो र त्यो बिजनेस हब पनि हो पूर्वको, र त्यहाँ चाहिँ अत्यन्त धेरै अपराधहरू हुने, जस्तो तपाईँको युनेस क्राइमहरू पनि भइरहेछ। खास गरिकन गुन्डागर्दी बढी छ, एउटाले अर्कोलाई खुकुरी हानेछ, सानो हतियारको कुरा छ, ड्रग्सको कुरा छ र प्रस्टिट्युसनको व्यापक भएपछि अब यसलाई चाहिँ चिर्नको लागि चाहिँ अब हामीले हेरौँ न त भनेपछि त्यो ब्लक पुलिसिङ भने चाहिँ कस्तो चाहिँ हामीले ब्लकमा छुट्याएर त्यो ब्लकलाई विशेष खालको चाहिँ पुलिसिङ गर्ने प्रकारले हामीले चाहिँ डिजाइन गरेँ। अब इटहरीवासी घर छाडेर ढुक्कले बाहिर निस्कन सक्छन्। जनताको घरको रेखदेख प्रहरीले गर्छ। कसैमाथि अन्याय शोषण भइरहेको छ भने त्यस्तोलाई निगरानीमा राखेर कारबाही गर्छ। त्यति मात्र होइन, वृद्धहरूलाई उपचारका लागि ल्याउने काम पनि प्रहरीले नै गरिदिन्छ। यो डीआईजी सिलवालको अवधारणा ब्लक पुलिसिङ थियो। अधिकांश मान्छेहरू चाहिँ हाम्रा युथहरू चाहिँ कतार मिडल इस्टमा गएर काम गर्छन्, त्यहाँबाट पैसा पठाउँछन् र यहाँ घरमा चाहिँ त्यो पैसाको कारणले चोरी भइरहेछ अथवा चाहिँ घराइसी समस्याहरू छन्। अनेक त्यो सामाजिक अपराधहरूको चाहिँ यसरी चाहिँ बढेर गएको अवस्था छ कि अब यसलाई समाधान गर्नुको लागि पुलिसले एकल रूपमा भन्दा पनि समाजमै गएर समाजलाई मोबिलाइज गरेर त्यहाँका चाहिँ सोसियल लिडरहरूलाई चाहिँ मोबिलाइज गरेर त्यहाँको फ्यामिलीहरूलाई चाहिँ बढी रेस्पोन्सिबल बनाएर चाहिँ गर्न सकिन्छ भन्ने प्रकारले पनि हामी ट्रायल गरेका छौँ र यो सक्सेसफुल रूपमा आएको छ। इटहरी प्रहरीले सुरु गरेको ब्लक पुलिसिङलाई स्थानीय जनताले मन, वचन र कर्मले सहयोग गर्ने बाचा समेत गरेका छन्। पूर्व क्षेत्र प्रहरीद्वारा सञ्चालनमा ल्याइएको नेपालका लागि यो नौलो र सोचमा आएको आश्चर्यजनक परिवर्तनले जनता दङ्ग छन्। क्षेत्रीय प्रहरी कार्यालयले परीक्षणको रूपमा पूर्वको औद्योगिक तथा व्यापारिक नगरी ब्लक पुलिसिङको सुरुवात गरेको हो। ब्लक पुलिसिङले इटहरीका सबै घरको रेखदेख गर्ने नीति अख्तियार गरेको छ। पूर्वाञ्चलका कोशी, मेची, सगरमाथा अञ्चल समेतका लागि प्रमुख नाकाका रूपमा रहेको इटहरी व्यस्त व्यापारिक केन्द्र र बजारबाट शुभारम्भ भएको यो ब्लक पुलिसिङलाई सफलतापूर्वक सञ्चालन र कार्यान्वयन गर्न पूर्व क्षेत्र प्रहरीले सफलता पायो भने यसले स्थानीय र क्षेत्रीय स्तरमा मात्रै होइन, राष्ट्रिय रूपमा समेत उदाहरणीय बनेको छ। धेरै प्रहरी अधिकृतहरूले वर्दी र वरिष्ठताको फुली लगाएका छन्, तर उनीहरूमा पुलिसिङ गर्ने क्षमता नै छैन। प्रहरी विज्ञान भनिन्छ र यो उत्तिकै कला पनि हो। प्रहरीले पुलिसिङ गर्ने निश्चित विधि र विज्ञानहरू छन्, जसले जनताले आफ्नो सुरक्षा आफैले गर्न सिकाउने कला प्रहरीसँग हुनुपर्छ। पूर्वको केन्द्र इटहरीमा डीआईजी सिलवालले लागू गरेको ब्लक पुलिसिङ प्रहरी विज्ञान हो, तर त्यसमा जनतालाई नै प्रहरी बनाउने उनको कला उत्कृष्ट छ। जनता नै प्रहरी, यो कसरी सम्भव छ देखाउँछौं ब्रेक पछि।
गुण्डागर्दी, वेश्यावृत्ति, दुर्व्यसनी, चोरी, डकैती, लुटपाट, हत्या र अपहरण यी सबै अपराधको शहर पनि थियो इटहरी। मात्र 3 महिना भयो पूर्वका डीआईजीले ब्लक पुलिसिङको अवधारणा लागू गरेको, तर यति धेरै प्रभावकारी बन्यो कि कहिलेकाहीँ प्रहरीलाई ड्युटी जान छाडेर ढुक्कसँग सुतु झैं लाग्छ रे। त्यस्तो नहोस् पनि किन, फुटकर चोरी पनि ठप्पै जस्तो भएको छ। अपराधीको भागाभाग र प्रहरीलाई हाई सन्चो भएको छ इटहरीमा। सुनसरीको इटहरी नगरपालिका 9 वटा वडालाई 45 वटा ब्लकमा विभाजन गरिएको छ। प्रत्येक ब्लकमा 100 घर रहने र प्रत्येक ब्लकका लागि 2 जना प्रहरी खटिएका छन्। यसरी खटिएका प्रहरीले जनताको घर घरमा पुगेर उनीहरूको रेखदेख गर्छन्। कसैमाथि अन्याय शोषण भइरहेको छ भने त्यस्तोलाई निगरानीमा राखेर कारबाही गर्छन्। त्यति मात्र होइन, वृद्ध वृद्धाहरूलाई उपचारका लागि लाने, ल्याउने र सरकारी कामकाजमा कुनै अप्ठ्यारो भएमा सहजीकरणको काम पनि प्रहरीले नै गरिदिन्छ। ब्लकभित्र रहेका वृद्ध वृद्धा, किशोर किशोरी, बाल बालिका र युवाको सहयोगीको रूपमा ब्लकमा खटिने प्रहरीले काम गर्छन्। त्यहाँका के बालबच्चा स्कुलबाट आएनदेखि लिएर वृद्ध वृद्धाहरू तिनको सही ट्रिटमेन्ट पाइरहेछन् छैन, तिनीहरूलाई के भने चाहिँ केही कुराको बाहिरबाट केही सामान ल्याउनु पर्ने छ, त्यो ल्याउन सकिरहेको छैन भने त्यो ल्याइदिनेदेखि लिएर हरेक कुरा मान्छेको के भने चाहिँ बिहानदेखि बेलुकासम्मको डे टु डे लाइफमा के भने प्रहरी इन्भल्भमेन्ट गरिरहेको छ। त्यो इन्भल्भमेन्ट गर्नुको कारण के भने पहिलो कुरो त इन्फर्मेसन लिनका लागि हामीलाई सूचना के भने चाहिँ हामी जब जनतासँग नजिक हुन्छौँ र जनताले सूचना दिन्छन् हामीलाई, एक त सूचनाका लागि हो। दोस्रो के भने चाहिँ सेवा के भने घर घरमा पुर्याउने, सेवा लिनका लागि प्रहरी कार्यालयमा पुग्ने होइन कि सेवा चाहिँ घर घरमै पुर्याउने के भन्छ यो सिस्टम हो, जसलाई हामीले ब्लक पुलिसिङ नामले अगाडि बढाएको छ। अशक्त वृद्ध वृद्धाहरूलाई औषधि उपचारका लागि स्वास्थ्य केन्द्रमा लाने ल्याउने सम्मको काम प्रहरीले नै गर्छ। वृद्ध वृद्धाको सेवा गर्दै प्रहरीले ब्लक भित्र र बाहिर हुने अपराध नियन्त्रण समेत प्रहरीले गर्छ। आपराधिक गतिविधि नियन्त्रण गर्ने शहरलाई विभिन्न ब्लकमा निर्माण गरिएको छ। प्रहरीले आफ्नो ब्लकमा पर्ने घरहरूका सदस्यहरूको सम्पूर्ण आवश्यक विवरणहरू लिई कम्प्युटरमा 3 पुस्ते रेकर्ड गरिरहेको छ। ब्लक पुलिसिङ मार्फत चाहिँ त्यो 2 जना प्रहरी जुन छन् त्यसलाई दिनको एउटा समस्या ल्याऊ भनेर छ। त्यो दिनको एउटा समस्या ल्याउनको लागि उनीहरू त्यो 100 घरमा बस्ने सबै घर परिवारसँग घुलमिल गर्छन्। कसैको केही समस्या छ कि केही न केही समस्या लिएर आऊ भनेर छ। त्यो ल्याएपछि हामी आफै गएर त्यो घरैमा गएर त्यो समस्या समाधान गरिदिने गरेका छौँ। हालसम्म 23,600 परिवारको संख्या रेकर्डमा चढिसकेको छ। यसले समाजमा हुने आपराधिक घटना, लागु औषध, देह व्यापार जस्ता सामाजिक विकृति र अपराध नियन्त्रणमा सफलता हात पार्ने प्रहरीले विश्वास लिएको छ। ब्लक पुलिसिङको अवधारणा प्रयोग गरिएको करिब 3 महिना यता इटहरीको शान्ति सुरक्षामा आश्चर्यजनक परिवर्तन आएको छ। एक महिनामा इटहरीको यौन विकृति र अपराध उन्मूलन गर्न उल्लेख्य सफलता पाएको प्रहरी जनताको वैशाखी बनेको छ।
प्रहरीप्रति जनताको विश्वास बनाउन प्रहरी भित्रको भ्रष्टाचार हटाउन पहिलो प्राथमिकता दिए अनुसार 40 भन्दा बढी प्रहरीलाई कारबाही गरिएको छ। 417 जना प्रहरी कर्मचारीलाई सुधारात्मक तालिम पनि दिएको छ। इटहरी तथा वरपरको क्षेत्रमा शान्ति सुरक्षा कायम गर्ने र आपराधिक गतिविधि हुन नदिने उद्देश्यले प्रहरीले 100 घर बराबर 2 जना प्रहरीलाई ड्युटीमा राखिएको छ। इटहरी अहिले ठूलो क्षेत्रमा फैलिसकेकाले सबै क्षेत्रलाई ब्लकमा छुट्याएर सेवा सुविधा दिन ब्लक पुलिसिङ सुरु गरिएको हो। निगरानी मात्र होइन, उनीहरूले प्रत्यक्ष गरेर परिवारसँग भेट्छन्। कुन घरमा को मान्छे छ, उनको नाउँ के पेसा हो, कुन रोग लागेको छ, कुन मुद्दा छ, छोराछोरी कहाँ छन्, स्कुल कतिजना पढ्छन्, कति काम गर्छन्। सुन्नु, किनभने त्यो चाहिँ के भने तपाईँको हामी ह्युमन टच दिन चाहन्छौँ। यो ह्युमन पुलिसिङ भने इट्स अबाउट डिलिङ विथ ह्युमन अल्सो। ब्लक पुलिसिङ अवधारणा लागू भएपछि कहिलेकाहीँ गस्तीमा निक्लने सिपाहीलाई हैरानी हुन्छ। हाकिमले जनतालाई नै वर्दी बिनाका प्रहरीको प्रशिक्षण दिएका छन्। त्यसैले जनता आफ्नो सुरक्षाका लागि आफै जागरुक र सचेत छन्। फेरि तिनै हाकिमले आदेश दिन्छन् सुरक्षा गस्ती मात्र होइन, हरेक दिन प्रत्येक सिपाहीले जनताको अपराध र प्रहरीप्रति कम्तीमा 1 गुनासो र समस्या ल्याउनु पर्छ। कहिलेकाहीँ त यस्तो पनि भएको छ कि जनताले प्रहरीप्रति गुनासो नगरिदिँदा हाकिमले कारबाही त गर्ने होइनन् भन्ने दबावमा हुन्छन् सिपाहीहरू। देखाउँछौं ब्रेकपछि। डीआईजी नवराज सिलवालले चाँडै नै पूर्व क्षेत्रमा भोलिन्टियर प्रहरी सेवाका लागि आवेदन माग्दैछन्। भोलिन्टियर प्रहरी सेवाको संरचना पनि करिब प्रहरी संगठनसँग मिल्दोजुल्दो नै छ। फरक यति मात्र हो कि वर्दी लगाएका प्रहरी कर्मचारीले तलब खान्छन्, प्रहरी विज्ञानको तालिम लिन्छन्, तर भोलिन्टियर प्रहरी सेवामा जो प्रवेश गर्छन् उनीहरू तलब लिने होइन, सेवा दिन्छन्। आफू र आफ्नो समाजको सुरक्षाका लागि वर्दी लगाएका प्रहरी कर्मचारीलाई सहयोग गर्छन्, जसमा डाक्टर, इन्जिनियर, विद्यार्थी, सञ्चारकर्मी, कर्मचारी लगायतका समाजका प्रत्येक अङ्गको सहभागिता हुनेछ र उनीहरू आफू र आफ्नो समाजको शान्ति सुरक्षाका लागि आफै सक्रिय रहनेछन्। सुरक्षित र समृद्ध शहर बनाउनका लागि प्रहरीले थालनी गरेको ब्लक पुलिसिङ अभियानको निरन्तरताप्रति जनताको आशंका छ। डीआईजी नवराज सिलवालले लागू गरेको अभियानलाई उनी सरुवा भएपछि आउने नयाँ डीआईजीले निरन्तरता पाउनेमा जनताको आशंका छ। पूर्व क्षेत्रीय प्रहरी प्रमुख डीआईजी नवराज सिलवाल जनसेवक प्रहरी कर्मचारी सरुवा भई जहाँ सुकै पनि जान सक्ने भन्दै ब्लक पुलिसिङले निरन्तरता पाए इटहरी र यहाँ बस्ने जनता सुरक्षित बन्ने बताउँछन्। वर्दी लगाएर पैसा कमाउने सपना नदेख्न डीआईजी सिलवालले प्रहरी कर्मचारीलाई सचेत गराएका छन्। प्रहरीको पोसाक लगाउनेले धनी बन्न नभई सेवा गर्नका लागि भएको भन्दै धनी बन्न मन भएका कर्मचारीले वर्दी फुकालेर व्यापारी बन्न डीआईजी सिलवालले सुझाव दिन्छन्। म निष्कलङ्क बनेर आफूले आफ्नो तलको मातहतको मेरो सहकर्मीहरूलाई मैले देखाएको छु र के भनेको छु मैले भने तपाईले मेहनत गर, युनिफर्म लगाएको प्रहरी चाहिँ धनी बन्न आउने, धनी बन्न तपाईँ करोडपति अरबपति बन्ने हुन्छ नि व्यापारमा जानुपर्छ भनेको छु। इटहरी शहरमा घना बस्ती बढ्दै गइरहेकाले स्थानीयलाई सुरक्षा दिन र शहर समृद्ध बनाउन अभियानको थालनी गरिएको हो। इटहरीमा प्रहरीले सञ्चालन गरेको अपरेसनका दौरान यौन धन्दा, गुण्डागर्दी
र लागु औषधको कारोबार लगायतका सामाजिक अपराधमा केही हदसम्म कमी आएपछि घरै पछि निगरानी गर्न ब्लक पुलिसिङ थालिएको हो। 3 महिने परीक्षणका रूपमा थालिएको अभियानमा नगर क्षेत्रका 9 वडालाई 45 भागमा विभाजन गरी 100 घरको सुरक्षामा 2 प्रहरी खटाइएको छ। दुईटा बुढाबुढी हुनुहुन्छ, छोराछोरी अमेरिकामा छन्। अब बेलुका चाहिँ सधैँ औषधि मुटुको औषधि खानुपर्ने हुन्छ, औषधि सकियो भनेपछि अब कहाँ जाने? त्यसो उसले त्यो 2जना प्रहरीलाई फोन गरेर बाबु मेरो चाहिँ औषधि सकिएछ के त्यहाँ मेडिकलबाट ल्याउन सकिन्छ, उसले कुदेर जान्छ, गएर चाहिँ मेडिकलबाट औषधि ल्याएर दिन्छ, पैसा लिन्छ। अब कुनै चाहिँ भन्नुहोस् न मुद्दा चलिरहेछ, अब अथवा कुनै इस्यु छ जस्तो चाहिँ मालपोतमै काम भइरहेको छैन, उसले भन्छ प्रहरीले गरे तपाईँको यो चाहिँ मेरो ब्लकको चाहिँ नागरिक हो, नागरिकसँगै प्रहरी मालपोत गएर उसको काम गरिदिन्छ, होइन फेसिलिटेट गरिदिन्छ। प्रहरीको निगरानीले समाजमा अपराध घट्ने पक्का छ। घर घरमा प्रहरी भन्ने अभियान ब्लक पुलिसिङ अवधारणालाई इटहरीका आसपासका शहर तथा बस्तीका जनताले माग गर्न थालेका छन्। पूर्वको प्रमुख शहर तथा बस्ती धरान, इनरुवा, दमक, काकरभिट्टा, विराटनगर लगायतका शहरहरूको साथै सीमा क्षेत्र आसपासको गाउँसम्म ब्लक पुलिसिङ अभियानलाई विस्तार गर्न सके शान्ति सुरक्षा मजबुत हुने जनताको विश्वास छ। पूर्वको व्यस्त शहर इटहरी कुनै समय आपराधिक गतिविधिको हब बन्दै गएको थियो। अहिले इटहरी सुध्रदैछ। खुल्ला सिमाना नजिक तथा अन्य ठाउँबाट समेत यस क्षेत्रमा आई आपराधिक गतिविधि गर्नेहरूको भागाभाग भएको छ। असुरक्षित शहरको चिनारीलाई मेट्दै इटहरी फेरि सुरक्षित गन्तव्य बनेको छ पूर्वी क्षेत्रको। यो अभियान केही महत्वाकांक्षी पनि छ। स्थानीय घरका सदस्यले हेरविचार गर्न नभ्याएका वा अपहेलित ज्येष्ठ नागरिकलाई औषधि उपचारका लागि अस्पताल लगिदिने, औषधि खुवाउने जस्ता गतिविधिबाट प्रहरी र नागरिकको सम्बन्ध प्रगाढ बन्छ। तर यो अभियानले कहिलेसम्म निरन्तरता पाउला त भन्ने आशंका जनतामा छ। हरेक समस्यामा चाहिँ प्रहरी चाहिँ साथ जस्तो भयो कि, त्यसले गर्दा तपाईँको चाहिँ त्यहाँ त्यो 2जना प्रहरी भनेको त त्यो 100वटा घरको चाहिँ एउटा मेम्बर, एउटा फ्यामिली मेम्बर जस्तो भयो। र त्यसले गर्दाखेरि के भने त्यहाँ कुनै किसिमको गतिविधि, कुनै खालको शङ्कास्पद गतिविधि भइरहेछ, कुनै नयाँ मान्छे आइरहेछ, कुनै अपराधिक क्रियाकलाप प्लान भइरहेछ भने त्यो 100वटा घरका परिवारहरूले पुलिसलाई खबर गरिदिइहाल्नु। गरेपछि उसले आफ्नो चाहिँ त्यहाँ छलफल गरेपछि त्यहाँबाट उसको चाहिँ कमान्डरले तुरन्त एक्ट गर्ने भयो र त्यस्तो अपराध नहुने भयो। प्रहरीले सुरक्षाको जादु चलाइदिएका छन्। अब यो अभियानलाई निरन्तरता दिनु प्रहरीका लागि चुनौती बनेको छ। यसको निरन्तरता थोरै समयका लागि होइन, अपराध नियन्त्रणका लागि यो महत्वपूर्ण कार्य हुनेछ भन्ने आशा गर्नु अन्यथा नहोला। त्यहाँ हरेक व्यक्तिहरूलाई चाहिँ एजुकेट गर्ने र म पनि एउटा प्रहरीको चाहिँ एउटा युनिट हो, मेरो पनि जिम्मेवारी हो समाजलाई सुरक्षित बनाउने। युनिफर्म लगाएको प्रहरीको मात्र होइन कि म युनिफर्म नलागेको प्रहरी नागरिक पनि म पनि चाहिँ सुरक्षामा चासो राख्छु। म पनि यहाँ भएका चाहिँ अपराधहरूलाई चाहिँ नियन्त्रण गर्न र अपराधीहरूलाई दण्ड सजाय गराउनको लागि मेरो पनि सहयोग हुनुपर्छ भन्ने प्रकारले हामीले खास गरी युथहरूलाई चाहिँ एक्टिभेट गर्ने गरेका छौँ र सायद यो धेरै सक्सेसफुल रूपमा चाहिँ अगाडि आउँछ। ब्लक पुलिसिङलाई नेपाल प्रहरीले राष्ट्रव्यापी बनाउनु पर्ने देखिन्छ। प्रहरी र जनता सँगसँगै अपराध र अपराधी विरुद्ध लड्ने यस्तो अभियानले बदनाम प्रहरीप्रति जनविश्वास जगाउन ठूलो मद्दत पुग्छ भने समाजमा बढ्दो सामाजिक अपराधको न्यूनीकरण नियन्त्रण हुन सक्छ। प्रहरीको नौलो अभियान ब्लक पुलिसिङलाई पूर्व क्षेत्र प्रहरीको मात्र कार्यक्रम नठानेर राष्ट्रव्यापी कार्यक्रमका रूपमा राज्यले अनुसरण गर्नु समाजको माग हो।
जनता सामु चिप्लो कुरा गर्ने, कम काम तर हो हल्ला बढी गर्ने, अपराधी पक्राउमा सिन्को नबाज्ने तर आफूलाई अपराध नियन्त्रणको ठेकेदार ठान्ने, अरूलाई आदर्श बाड्ने आफू कुम्लो ओढेर घिउ पिउने प्रहरी अधिकृतहरू तिरस्कृत हुँदैछन्। अब गफ होइन, कामले जनताको मन जित्नुपर्छ। प्रहरी जनताको शान्ति र सुरक्षाको लागि हो। जनतामाथि उनीहरूको शासन होइन, सेवाको खाँचो छ। प्रहरी कानूनी शासनको मर्यादाका लागि खटाइएका नोकर हुन्, मालिक त जनता नै हुन्। पूर्वमा सुरक्षाको नयाँ मोडल प्रयोग गरेका डीआईजी नवराज सिलवालसँगको खास कुराकानी हत्कडीको नयाँ श्रृंखला बुधबार राति 9:30 बजे प्रसारण गर्नेछौं। हेर्ने प्रयास गर्नुहोला। अपराधीलाई कानूनी कठघरामा उभ्याउने हाम्रो मिशन हत्कडी जारी छ। नयाँ श्रृंखला हेर्न नभुल्नुहोला। नमस्कार।